नक्कली भुटानी शरणार्थी प्रकरण टोपबहादुर रायमाझे थुनामै रहँदा खानको हकमा न्यायाधीशकै राय बाजियो सचिव पाण्डे धरोटीमा रिहा अरू के के भए नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने प्रकरणमा मुछिएका नेकपा एमालेका निलम्बित सचिव एवं पूर्व उप प्रधानमन्त्री टोपबहादुर रायमाझीलाई थुना मुक्त गर्न उच्च अदालत पाटनले अस्वीकार गरेको छ उच्च अदालत पाटनका न्यायाधीशद्वय प्रकाश खरेल र जनक पाण्डेको संयुक्त इजलासले यही प्रकरणमा पूर्वपक्षका लागि थुनामा रहेका नेपाली काङ्ग्रेसका नेता एवं पूर्व गृहमन्त्री बालकृष्ण खान पनि न्यायाधीशको राय बाँझिएपछि थुनामै रहने भएका छन् उच्च अदालत पाटनका धीश खरेल र पाण्डेको राय बाँझिएपछि अब खानको हकमा तेस्रो न्यायाधीशको एकल इजलासमा सुनवाई नहुँदासम्म उनी थुनामै बस्नुपर्ने उच्च अदालत पाटनले जनाएको छ उच्च अदालत पाटनका न्यायाधीश जनक पाण्डेले खानलाई धरोटीमा छाड्न र न्यायाधीश प्रकाश खरेलले हुँदैन भन्ने राय दिएपछि उच्च अदालत नियमावली दुई हजार तिहत्तरको नियम बाह्रको उपनियम एक बमोजिम सुनवाई नभएसम्म उनको जेलको बसाई हुनेछ यस्तै यही मुद्दामा पूर्व पक्षका लागि थुनामा रहेका पूर्व उप प्रधानमन्त्री बहादुर रायमाझीका छोरा सन्दीप राईमाझ अभियोग पुष्टि हुने आधार नदेखिएको भन्दै तीस लाख रुपियाँ धरोटीमा छाड्न आदेश दिएको छ यही प्रकरणमा थुनामा रहेका भुटानी शरणार्थी अधिकारवादी नेता टेकनाथ रेजाललाई यो प्रकरणमा इन्कारी बयान दिएको र जाहेरवालाबाट समेत रकम लिएको पुष्टि नभएको भन्दै पन्ध्र लाख यही प्रकरणमा थुनामा रहेका पूर्व गृह मन्त्री एवं नेपाली काङ्ग्रेसका नेता खाण्डका स्वकीय सचिव नरेन्द्र केसीलाई पनि दस लाख धरोटीमा छाड्न आदेश दिएको छ प्रतिवादी र सहप्रतिवादीले केसीलाई पोल नगरेको तथा उनको इन्कारी बयान समेत दिएको अवस्थालाई मध्यनजर गर्दै प्रमाणबाट ठगीको रकम प्राप्त हुन नसकेको अवस्था देखिएको हुँदा उनलाई थुनामा राख्ने आदेश बेरितको देखिएको उच्च अदालत पाटनको ठहर छ यस्तै उच्च अदालत पाटनले नक्कली भुटानी शरणार्थी प्रकरणमा पूर्व मन्त्री टोपबहादुर रायमाझीसहित नौजनालाई पूर्वपक्षका लागि थुनामा राख्ने आदेश सदर गरेको छ न्यायाधीश पाण्डे र खरेलको इजलासले पूर्व गृह सचिव टेकनारायण पाण्डे इन्द्रजित राय केशव दुलाल आङ्टावा शेर्पा सानो भण्डारी सागर राई विक्रम भन्ने गोविन्द कुमार चौधरी र सञ्जय शर्मालाई थुनामा पठाउने जिल्ला अदालत काठमाडौँको आदेश सदर गरेको हो उनीहरूलाई जिल्ला अदालत काठमाडौँले एक असारमा पूर्वपक्षका लागि थुनामा पठाउने आदेश दिएको थियो उनीहरूमध्ये पाण्डे गृह सचिव भएका बेला भुटानी शरणार्थी बारेको अध्ययन प्रतिवेदनमा किर्ते भएको थियो गृह मन्त्रालयमा रहेको गोप्य प्रतिवेदनमा नक्कली अनुसूचित थपेर नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने प्रयास भएको प्रहरी अनुसन्धानबाट खुलेको थियो इन्द्रजित राई रामबहादुर थापा बादल गृहमन्त्री भएका बेला उनका सुरक्षा सल्लाहकार थिए उनले अमेरिका पठाइदिन्छु भन्दै विभिन्न व्यक्तिसँग रकम लिएको अनुसन्धानबाट खुलेको थियो मोरङका केशव दुलाल र सानो भण्डारी भुटानी शरणार्थी प्रकरणका मुख्य बिचौलिया मध्येका भएको प्रहरी अनुसन्धानबाट खुलेको थियो अदालतका प्रवक्ता तीर्थराज भट्टराईका अनुसार पीड़ितहरूको घटना विवरण कागज प्रतिवादीले एक आपसमा गरेको पोल बयान र अन्य प्रमाणका आधारमा उनीहरूलाई थुनामा राख्ने आदेश बेरितको नदेखिएको अदालतको ठहर छ